My dear students, welcome to my channel. Today I am going to talk about a new lesson, that is Trifles, a one-act play which you have to study under compulsory English of grade 11 according to new course. Let's get started with the lesson. Trifles, a one-act play. Susan Glaspell was an American playwright, novelist, journalist, and actress. With her husband, George Graham Cook, she founded the Provincetown Players, the first modern American theater company. सुजन ग्लासपेल नाम गरेकी अमेरिकन प्लेराइट जो नोभेलिस्ट र जर्नलिस्ट समेत थिइन् नि, तिनले के गरिन् त भन्दा जर्ज ग्राहम कुक नाम गरेका उनका हस्बेन्डसित मिलेर एउटा अमेरिकन थिएटर कम्पनी खोलिन् पहिलो पटक र तिनी फेमस भइन्। She got Pulitzer Prize for Drama in 1931. उनले 1931 मा पुलिट्जर प्राइज पनि प्राप्त गरिन्। Susan Glaspell's one-act play Trifles is based on actual events that occurred in Iowa at the turn of the century. From 1899 to 1901, Glaspell worked as a reporter for the Des Moines News, where she covered the murder trial of a farmer's wife, Margaret Hossack, in Indianola, Iowa. यो ट्राइफल्सको कहानी कसरी भयो त भन्दा एउटा इन्डियानोला आयोवा भन्ने ठाउँमा एकजनाको मर्डर भएको थियो, वाइफले मर्डर गरेको भन्ने कुरा थियो र त्यही हत्याकाण्डको रिपोर्टिङ गर्न यी राइटर गएकी थिइन् र त्यही हत्याकाण्डलाई बेस बनाएर यो नयाँ ड्रामा ट्राइफल्स लेखेकी हुन्। Okay, characters in this drama, there are the following characters. George Henderson is a county attorney. Henry Peters, he is a sheriff. Lewis Hall, a neighboring farmer. Mrs. Peters, wife of sheriff. Mrs. Hall, wife of Lewis Hall. The play begins in the now abandoned farmhouse of John and Minnie Wright. यी कलाकारहरूसँग यो नाटक कहाँ सुरु हुन्छ त भन्दा यो जोन र मिनी राइटको घरको किचनमा, फार्म हाउसको किचनमा यो नाटकको सुरुवात भएको देखिन्छ र यहाँ मेन्सन भएका कलाकारहरू यसमा एक्टरको रूपमा काम गरेका छन्। Introduction to Trifles. The title of the play is focused on the mentality of men considering women matters to be trifle. Trifle means an unimportant thing. यो टाइटल ट्राइफल्स किन लेखेको भन्दा ट्राइफलको अर्थ हुन्छ कुनै पनि महत्त्वहीन वस्तु र यसमा पुरुषहरूले महिलालाई सानो सानो कुरामा, महत्त्वहीन कुरामा ध्यान दिन्छन् भनेर यो टाइटल ट्राइफल्स राखिएको छ। There is portrayal of havoc wreaked by a cold relation in domestic life. र यसमा के देखाइएको छ भन्दा यो परिवारको रिलेसन बिग्रेको, भताभुङ्ग भएको, यो कोल्ड रिलेसनको कारणले, राम्रो सम्बन्ध नभएको कारणले परिवार भताभुङ्ग भएको कुरा देखाइएको छ। Although Minnie and John Wright are not physically present, they become vivid figures for us via the dialogues and actions of Mrs. Hall and Mrs. Peters. अब यो नाटकमा के छ भने मिस्टर जोन राइट र मिनी राइटको कुरा छ। यी दुईटा मेन फोकसिङ क्यारेक्टर हुन्, तर यी दुईटै क्यारेक्टर यो स्टेजमा देख्न मिल्दैन। यिनीहरूको बारेमा, यिनीहरू बोलेको देख्न सुन्न पाइदैन। यिनीहरूको बारेमा मिसेस हल र मिसेस पिटर्सले यति धेरै कुरा गरेको सुनिन्छ नि, यिनीहरूको डायलग मिसेस राइट र मिस्टर राइटको कुरा प्रष्ट बुझ्न सकिन्छ यिनीहरूको अनुपस्थिति बिना नै है।
Minnie Wright is isolated from her friends and family by her controlling, abusive husband. This has devastating psychological effect on Minnie. यहाँ के भइरहेको छ त भन्दाखेरि मिनी राइट एकदम छिमेकी परिवारबाट टाढिएको जस्तो महसुस हुन्छ किनकि उनलाई आफ्नो हस्बेन्डले एकदम कन्ट्रोलमा राखेका छन् र त्यो कारणले तिनलाई एकदम मानसिक असर पुगेको छ। This play is about the murder investigation of John Wright, who is found dead, strangled by a rope in the kitchen of his farmhouse. His wife, Mrs. Wright, is found acting strangely by Lewis Hall, their neighbor, when he enters their house, hoping to use their telephone. Mr. Lewis Hall ले जब अब मिस्टर राइटकोमा गएर टेलिफोन युज गर्न पर्यो, टेलिफोनमा कुराकानी गर्न पर्यो, टेलिफोनमा युज गर्न पर्यो भनेर जाँदा के देख्छन् त भन्दा मिसेस राइट त्यतिकै तल बसेकी छन् तल्लो तलामा। अनि मिस्टर राइट कहाँ हुनुहुन्छ भन्दा उहाँ त मरिसक्नु भयो, राति नै मर्नु भएको सुत्दाखेरि भनेर अनौठो किसिमले कुनै न चिन्ता छ न पीर छ, अनौठो तरिकाले स्ट्रेन्ज बिहेभियरमा तिनले के गर्छिन् त भन्दा श्रीमान मरेको खबर लेविस हललाई बताउँछिन्। मिसेस राइटले जब आफ्नो श्रीमान मरेको कुरा सुतेको बेलामा म सुतिरहेको बेलामा श्रीमान मरे भनेर बताउँछन् नि, त्यसपछि मिस्टर हलले के गर्छन् त भन्दा त्यहाँको लोकल शरीफ हेनरी पिटर्सलाई खबर गर्छन्। The play starts with Lewis Hall and Henry Peters entering the kitchen of the Wrights farmhouse, the crime scene. जहाँ यो घटना भएको थियो नि फार्म हाउसको किचनमा, त्यहाँ को आउँछन् त भन्दा लेविस हल र हेनरी पिटर्स आइपुग्छन् यो क्राइम सिनको घटना बारेमा बुझ्नको लागि। They are accompanied by Judge Henderson, the county attorney, Mrs. Hall and Mrs. Peters stand by kitchen door. जब तिनीहरू आइपुग्छन् नि त्यसपछि तिनीहरूसँग को पनि हुन्छन् त भन्दा जज हन्डरसन हुन्छन्, ती भनेका काउन्टी अटर्नी हुन्, अटर्नी भनेका अधिवक्ता जस्तै मान्छे हो है, र तिनीहरूसँग को पनि हुन्छन् त भन्दा मिसेस हल र मिसेस पिटर्स पनि आएका हुन्छन्। Hall starts to explain to the sheriff and attorney the event that had transpired since he had entered the farmhouse earlier in the evening. र जब तिनीहरूसँगै आइपुग्छन् नि त्यसपछि हलले ती शेरिफलाई र अटर्नीलाई के घटना भयो म हिजो अघिल्लो दिन आउँदा भनेर वर्णन गर्छन्। एटर्नी भनेको अधिवक्ता जस्तै हो, शेरिफ भनेको नेपालमा सिडिओ जस्तै हो है। When Mr. Henderson starts looking around the kitchen, he finds a jar containing fruit preserved in the cupboard to be broken because of the cold and the resulting mess. When Mrs. Peters tells the attorney that Mrs. Wright is worried about it, he says, well, women are used to worrying over trifles. जब मिस्टर हन्डरसन आएर हेर्छन् नि यताउता, त्यो बेलामा एउटा जार एउटा भाँडोमा फ्रुटहरू राखेको हुन्छ र त्यो कपबोर्डमा चिसोले गर्दा त्यो फुटेको हुन्छ र जताततै छित्रिएको हुन्छ, त्यो दृश्य देख्छन्। त्यो बेलामा मिसेस पिटरले के भन्छन् भन्दा मिसेस राइटले आफ्नो सामानको चीजको बारेमा चिन्ता व्यक्त गरेकी छन् र ती चीजहरूको हेरचाह गर्नु पर्यो भन्दा अब के भन्छन् त भन्दा यी महिलाहरू सानो सानो कुरामा चिन्ता गरिरहन्छन् भनेर मिसेस पिटरलाई कसले भन्छन् त भन्दा हन्डरसन अर्थात् अटर्नीले भन्छन्। Henderson's bickering about women helps Mrs. Peters and Mrs. Hall bond with one another. On a couple of occasions, Mrs. Hall is also shown defending Mrs. Wright. She also indicates that Mr. Wright was a rather unwelcoming personality. त्यो हन्डरसनले महिलाहरूलाई त्यस्तो कमेन्ट गरेपछि के गर्छन् त भन्दा मिसेस पिटर्स र मिसेस हल एकै ठाउँमा मिल्छन्, हामी यिनीहरू भन्दा अलग हुन्छौं,
पुरुषहरूले हामीलाई हेप्दा रहेछन् भनेर तिनीहरू मिसेस पिटर्स र मिसेस हल एकै ठाउँ बसेर के कुरा गर्न थाल्छन् भने मिसेस राइट ठिक थिइन्, तिनलाई साह्रै आफ्नो हस्ब्यान्डले दुःख दिएका थिए भनेर तिनको डिफेन्ड गर्ने तिनीहरूको सोच भनेको हुन्छ र मिस्टर राइट राम्रो थिएन भन्ने कुरा पनि गर्छन्। Mrs. Peters wants to pick up a few things for Mrs. Wright on her request. Henderson, before going upstairs with the other men, agrees to eat only if he is allowed to check all the retrieved items. Mrs. Hall starts rearranging the kitchen to its tidy condition before the men had entered it. Mrs. Peters ले के चाहन्छन् भने केही कुराहरू जो आवश्यक कुराहरू छन् नि, जो मिसेस राइटले मागेको कुराहरू, ती चीजहरू मैले उठाएर लैजान्छु भनेर रिक्वेस्ट गर्छिन्। त्यसपछि हन्डरसनले के भन्छन् भने हुन्छ ठिक छ, लैजान त लैजाऊ, तर सबै कुरा हामीले चेक गरिसक्नु पर्ने हुन्छ, चेक नगरे केही पनि लैजान पाउँदैनौ भनेपछि मिसेस पिटर्सले हुन्छ भन्दै सामानहरू मिलाउनतिर लागिन्। ती मान्छेहरू, ती लोग्ने मान्छेहरू नआउँदै मैले मिलाउँछु भनेर लागिन्। She becomes retrospective and speculates that Mrs. Wright was unhappy and sad, unlike Minnie Foster, who loved to sing. From the odd behavior of the wife since her husband's murder, she thinks that Mrs. Wright must be the killer. This prompts both the ladies to start their own investigation. जब मिसेस हलले सामानहरू मिलाउन थालिन् नि, त्यस बेला के भयो भने तिनी अब त्यहाँको वरिपरिको दृष्टिले गर्दा तिनले गेस गरिन्, सबै कुरा अनुमान लगाइन् कि पक्कै पनि मिसेस राइट, जो उनलाई बचपनमा मिनी फस्टर भनिन्थ्यो, अहिले मिसेस राइट भइछन्, तिनी एकदम दुखी थिइन् जब तिनको विवाह भयो। त्यसपछि विवाहपछि तिनले जो सानोमा गीत गाउँथिन् त्यो गीत गाउन पनि छोडिन्, ह्याप्पी हुन पनि छोडिन्, अनि उसको हस्ब्यान्डको बिहेभियर पनि त्यति राम्रो थिएन, अलि कठोर थियो, त्यही भएर यिनले हस्ब्यान्डलाई मारेको हुन सक्छ भन्ने कुरा तिनीहरूले अनुमान लगाए। मिसेस राइट मस्ट बी द किलर भन्दै। अनि त्यसपछि ती दुईटै छन् नि लेडिजहरू भन्नाले मिसेस पिटर्स र मिसेस हल्स, तिनीहरूले आफ्नै तरिकाले हामीले छानबिन गर्छौँ, लग्ने मान्छेहरूले आफ्नै तरिकाले गर्छन्, हामीले आफ्नै तरिकाले छानबिन गर्छौँ, कसैलाई पनि जानकारी दिँदैनौँ भनेर तिनीहरूले आफ्नो तरिकाले स्टार्ट गर्न खोजे इन्भेस्टिगेसन। The men who are also investigating the case and oblivious to what the ladies are up to pass a few snide sexist comments along with some patronization. The women find the sewing on a quilt to be wrong and want to fix it. ती पुरुषहरूले पनि यो घटनाको इन्भेस्टिगेट गरिरहेका थिए र लेडिजहरूले के गर्दै थिए, महिलाहरूले के गर्दै थिए त्यति ध्यान दिएका थिएनन् र उनीहरूले आफ्नै पारामा अरूलाई, ती महिलाहरूलाई हच्याउने पारामा कमेन्ट गर्दै थिए। अनि त्यो बेलामा तिनीहरूले, महिलाहरूले के भेटाए त भन्दा उनको सिलाइ अर्थात् तिनको कपडाको सिलाइ अर्थात् सिरकमा जुन सिलाइ छ नि त्यो राम्रोसँग छैन भनेर तिनीहरूले फेरि सिउन पर्यो भनेर सियो र धागो खोज्न थाले। कसले भन्दा महिलाहरूले। They start looking for a string. Instead, they find an empty bird cage. The hinge on its door is broken. Both of them start wondering what must have happened to the bird within. त्यसपछि तिनीहरूले यताउता सियो धागो खोज्न थालेको बेलामा जब धागो खोज्दै थिए नि तिनीहरूले एउटा चरा राख्ने पिजरा पो भेटाए। पिजरा भेटाइसकेपछि तिनीहरूले हेरे पिजराको अब अगाडिपट्टिको निस्कने भाग, जुन चरा निस्कने उड्ने भाग हो, त्यो भाँचिएको थियो। अनि त्यसपछि तिनीहरू अचम्म परेर सोच्न थाले, यहाँ भित्रको चरा कता गयो होला।
When looking through the sewing basket, they find a dead bird canary inside. जब तिनीहरूले यताउता धागो खोज्छ कि भनेर स्विमिङ बास्केटमा धागो सागो राखेको बास्केटमा हेर्दै थिए, तिनीहरूले मरेको चरा क्यानरी जातको चरा पो भेटाए मरेको. They notice the head of the bird is in the same condition as that of Mr. Right. तिनीहरूले के भेटाए भने त्यो चराको टाउका कस्तो कन्डिसनमा थियो त भन्दा मिस्टर राइटको टाउको जस्तो कन्डिसनमा थियो नि मरेको बेलामा, ठ्याक्कै मरेको चराको कन्डिसन पनि ठ्याक्कै मेल खान्थ्यो. Through evidence, they soon realized that Mrs. Wright killed his wife's pet bird and that led to Mrs. Wright killing her husband. अब यो चराको प्रुफ देखेपछि तिनले के गेस गरे भन्दा ती महिलाहरूले मिस्टर राइटले आफ्नी वाइफको आफ्नी श्रीमतीको मन परेको चरा मारिदियो, त्यसै कारणले उसले आफ्नो हस्बेन्डलाई मारी. The woman decided to hide the box before either the sheriff or attorney come back because they don't like the men to get the clue of the murder. ती महिलाहरूले त्यो जुन बक्स थियो नि त्यो चराहरू प्रुफ भएको त्यो बक्सलाई तिनीहरूले लुकाउन थाले शेरिफ र अटर्नीको अगाडि नदेखाउने, किनभने तिनीहरूले यो क्लु नपाउन्. क्लु पाए भने के हुन्छन्, फेरि महिलालाई दुःख दिन्छन्, पुरुषले महिलालाई नसताउन् भन्ने तिनीहरूले सोचे. They found that Mrs. Wright was a victim of abuse by her husband. They understand how it feels to be oppressed by men. तिनीहरूले के सोचे भने ती आफ्नो हस्बेन्डको शिकार भइरहेकी थिइन्, हस्बेन्डले गाली गरिरहन्थे, सताउँथे, दुःख दिइरहन्थे भन्ने कुरा तिनीहरूले बुझे र तिनीहरूले यो पनि सोचे कि अब एउटा महिलालाई पुरुषले दबाउँदा कस्तो अनुभव हुन्छ. The woman didn't like other women to be prosecuted. र ती महिलाहरूले अर्की महिलाले दुःख पाएको अर्थात् जेलमा बसेको कारबाही भएको देख्न रुचाएनन्. मिसेस राइट अर्थात् मिनीलाई दुःख पाएको तिनीहरूले देख्न सहेनन्. Therefore, they defended her by concealing the evidence. त्यो कारणले गर्दा तिनीहरूले त्यहाँको प्रमाण लुकाइदिए. Trifle themes. Trifle को थीमहरू के हुने हेरौँ है त. The main themes in Trifles are gender differences and isolation. अब यसको थीमको रूपमा ट्राइफलको थीमको रूपमा जेन्डर डिफरेन्स र आइसोलेसनलाई लिन सकिन्छ. जेन्डर डिफरेन्सेस भन्नाले लैङ्गिक विविधता र आइसोलेसन भन्नाले एक्लोपना. यसको मुख्य कुराहरू यी दुईटा कुराहरू हुन्. Gender differences. The male characters only want to gather evidence of Minnie's crime, whereas the woman come to understand the emotional pain that drove Minnie to murder her husband. मेल क्यारेक्टरहरूले पुरुष पात्रहरूले के गर्न खोजे भन्दा मिनीको क्राइमको मिसेस राइट अर्थात् मिनीको अपराधको प्रमाणहरू मात्रै जुटाउन खोजे, तर ती महिलाहरूले यी महिला मिनीले कति दुःख परेर कस्तो समस्यामा परेर आफ्नो हस्बेन्डलाई मार्नु परेको हो भन्ने कुरातिर सोचे. अब अर्को थीम अर्को देखाउन खोजेको कुरा के छ भन्दा आइसोलेसन. आइसोलेसन भनेको एकान्तपना. Minnie Wright is isolated from her friends and family by her controlling, abusive husband. This has devastating psychological effects on Minnie. मिनीमा एकदम नराम्रो मनोगत समस्या अर्थात् साइकोलोजिकल समस्या पर्यो. कसरी भन्दा हस्बेन्डले कसैसँग आफ्नो इष्टमित्र दाजुभाइ कसैसँग भेट्न नदिएर एकदमै कन्ट्रोलमा राखेको हुँदा तिनलाई एकदम साइकोलोजिकल समस्या पर्यो भन्ने कुरा पनि देखाउन खोजिएको छ. This way, I have come to an end of my video, and if you like my video, like the video and subscribe the channel so that you will get notified when I upload next video which may be useful to you.